मौर्य वंशका चक्रवर्ती राजा अशोक युद्धबाट शान्तिको मार्गमा अनुसरण गर्दा जीवनको उत्तरार्धमा बुद्धका अनुयायी भएको प्रसङ्ग हाम्रो सन्दर्भमा समेत विशेष स्मरणीय छ। नेपाली समाजको आमूल परिवर्तनको आकांक्षा सहित सुरु गरिएको जनयुद्ध, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना सहित शान्ति प्रक्रियामा रूपान्तरण हुनु, क्रान्तिको नेतृत्व गरेको पार्टी र त्यसको नेतृत्वले विस्तृत शान्ति सम्झौता मार्फत क्रान्ति र शान्तिलाई एकअर्काको पूरकका रूपमा व्यवहार सिद्ध गर्नु तथा राजनैतिक, आर्थिक, सामाजिक रूपान्तरणको सफल नेतृत्व गर्नुले बुद्धका शिक्षाहरूबाट हामी प्रभावित मात्र होइन, हाम्रो विशिष्टता र मौलिकतामा देश र जनताको सार्वभौम हितका निम्ति अनुसरण समेत गरिरहेका छौँ भनेर भन्न सकिन्छ र यसलाई बुझ्न जरुरी पनि छ। तर यसलाई जसरी विश्लेषण र संश्लेषण गरेर विश्व शान्तिका निम्ति स्वामित्व लिनु पर्थ्यो त्यसमा कतै हामी चुकिरहेका त छैनौँ। हामी सबैले आफैसँग सोध्नु पर्नेछ। यसतर्फ ध्यान दिनमा बौद्धिक समुदायलाई पनि आजको यो ऐतिहासिक दिनमा विशेष अपिल गर्न चाहन्छु। सम्पूर्ण मानव जातिको साझा धरोहर तथा विश्व सम्पदा पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको कार्य अगाडि बढाइरहेको छ। अन्तर्राष्ट्रिय दात्री राष्ट्र तथा सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र, रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन भगीरथ प्रयत्न गर्नेछ। सम्भावित विश्व सम्पदा सूचीमा सन् 1996 सूचीकृत प्राचीन कपिलवस्तुको राजधानी सहर तिलराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियालाई राष्ट्रिय प्राथमिकतामा राखी प्राचीन स्मारक संरक्षण क्षेत्र घोषणा गरिसकिएको छ। यस सन्दर्भमा सरकारको प्रयत्न र अभियानमा सहयोग गर्न म स्थानीय तथा सरकारवाला सबैलाई हार्दिक अपिल गर्दछु। पूर्वीय सभ्यताको आलोकको रूपमा आधुनिक विकासका उपलब्धिले मानवीय विवेक र चिन्तन धारा कमजोर भइरहेको आजको समयमा अहिंसावादी बौद्ध दर्शनको सान्दर्भिकता निकै बढ्न गएको छ।